हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको भेलोसिटी अफ लाइटको न्युमेरिकल्सहरू हेर्न गइरहेका छौँ। सो यहाँनिर तपाईँहरूले नेचर एन्ड प्रोपागेसन अफ लाइट सम्बन्धी कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी रिफ्र्याक्सन सम्बन्धी कुराहरू तपाईँले मजाले बुझ्नुपर्छ है। सो यो कुराहरू स्टडी गर्नुहोला र हामीले चाहिँ नेचर एन्ड प्रोपागेसन अफ लाइट सम्बन्धी थ्योरी भिडियोजहरू पनि बनाएको छौँ। सो त्यो अनुसार चाहिँ तपाईँहरूले स्टडी गर्ने, मजाले बुझ्ने, कुनै ठाउँमा प्रब्लम भए सोध्नु होला। सो स्टार्ट गरौँ। पहिलो के छ भने द वेभलेन्थ अफ अ सर्टेन कलर अफ लाइट इन एयर इज 6.0 × 10⁻⁷ मिटर भनेको छ। अनि के सोधेको छ, क्यालकुलेट्स इट्स वेभलेन्थ इन वाटर अफ रिफ्र्याक्टिभ इन्डेक्स 4/3 भनेको छ। सो यहाँनिर हामीलाई के दियो, कुनै सर्टेन कलर अफ वेभलेन्थ अफ लाइट चाहिँ के हुँदो रहेछ, एयरमा यति हुँदो रहेछ वेभलेन्थ, र अब हामीले वाटरमा कति हुन्छ वेभलेन्थ भनेर क्यालकुलेट गर्नु पर्यो। जति बेला रिफ्र्याक्टिभ इन्डेक्स वाटरको चाहिँ कति छ, 4/3 छ। सो यहाँनिर एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने, जब एउटा सर्टेन वेभलेन्थ अफ लाइट छ, सपोज मैले वेभलेन्थ लिएँ, यो डेन्सर मिडियममा जब जान्छ यसको के हुन्छ, वेभलेन्थ डिक्रिमेन्ट हुन्छ। त्यसै गरी यही वेभलेन्थ अफ लाइट चाहिँ रेयर मिडियममा जाँदा के हुन्छ त, वेभलेन्थ इन्क्रिमेन्ट हुन्छ। ठिक छ, वेभलेन्थ इन्क्रिमेन्ट आउने गर्छ। र हाम्रो भेलोसिटी भनेको के हो, भेलोसिटी अफ लाइट मैले सीले रिप्रेजेन्ट गरेँ, यो भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। सो यो डेन्सर मिडियममा वेभलेन्थ डिक्रिमेन्ट हुन्छ र हाम्रो भेलोसिटी अफ लाइट पनि बढ्छ। तर रेयर मिडियममा के हुन्छ, यसको भ्यालु बढ्छ र भेलोसिटी अफ लाइटको भ्यालु पनि बढ्छ। तर यो फ्रिक्वेन्सी भन्ने कुरा जुन छ, यो चाहिँ जहिले पनि कन्स्ट्यान्ट रहन्छ। रिफ्लेक्सनमा होस् अथवा रिफ्र्याक्सनमा होस्, फ्रिक्वेन्सीको भ्यालु जहिले पनि कन्स्ट्यान्टै रहन्छ। सो यहाँनिर हामीले के लेखेका छौँ, फ्रिक्वेन्सी इज अनचेन्ज्ड ड्युरिङ रिफ्र्याक्सन। सो हामीले के लेख्न सक्छौँ, एयरमा जति फ्रिक्वेन्सी छ वाटरमा पनि त्यति नै फ्रिक्वेन्सी हुन्छ भनेर हामीले लेख्न सक्छौँ। ठिक छ, एयरमा जति फ्रिक्वेन्सी छ वाटरमा पनि त्यति नै लेख्न सक्छौँ। अब फ्रिक्वेन्सी भनेको के हो त, भेलोसिटी अफ एयरमा त भेलोसिटी अफ लाइट भनेको सी नै हुन्छ, भेलोसिटी अफ लाइट इन एयर बाई वेभलेन्थ अफ लाइट इन एयर। अब वाटरमा छिरिसकेपछि लाइटको भेलोसिटीमा त चेन्ज आउँछ। सो मैले यसलाई भी डब्लु अथवा भी वाटर भनेर लेखेँ, डिभाइडेड बाई ल्याम्डा वाटर भनेर लेखेँ है। अब यहाँनिर सी छ, ल्याम्डा एयर छ। अब यो दुइटाको भ्यालु हामीसँग छैन। ठिक छ, हामीसँग के छैन त, यो भ्यालुजहरू हामीसँग छैन है। हामीले भेट्नुपर्ने के हो, ल्याम्डा वाटर। सो मैले यतापट्टि ल्याम्डा वाटर राखेँ, अरू कुराहरू उतापट्टि पुऱ्याइदिएँ। यहाँनिर भी वाटर डिभाइडेड बाई सी भयो इन्टु ल्याम्डा एयर भयो। अब यो सी भनेको पनि के हो त, भेलोसिटी इन एयर हो। अथवा ठिक छ, यसलाई यतिकै लेख्दा पनि केही फरक पर्दैन। सो अब हामीले रिफ्र्याक्टिभ इन्डेक्सको नियम भनेको के छ, रिफ्र्याक्टिभ इन्डेक्स भनेको साइन अफ एङ्गल अफ इन्सिडेन्स डिभाइडेड बाई साइन अफ एङ्गल अफ रिफ्र्याक्सन हो, अथवा भेलोसिटी अफ लाइट इन मिडियम बाई भेलोसिटी अफ लाइट इन भ्याक्युम अर एयर हो। सो यहाँबाट के उल्टो लेखेँ मैले, सी बाई भिजी हो है, सरी, सी बाई भिजी हुन्छ, भेलोसिटी अफ लाइट इन भ्याक्युम डिभाइडेड बाई भेलोसिटी अफ लाइट इन मिडियम। र भेलोसिटी अफ लाइट इन भ्याक्युम र एयर एउटै हुन्छ। सो अब यहाँनिर हेर्नुहोस् त, यसलाई के लेख्न सक्यो, ल्याम्डा एयर भनेको चाहिँ सी बाई भेलोसिटी इन वाटर। अब यसलाई हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनेर लेख्न सक्छौँ, हाम्रो म्यू। ठिक छ, यो चाहिँ एयर भयो। सो अब एयरमा कति छ त भ्यालु भन्दा 6 × 10⁻⁷ छ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको 4/3 छ। सो यो भ्यालु कति आउँछ भन्दा 4.5 × 10⁻⁷ मिटर आउँछ। ठिक छ, सो हाम्रो चाहिँ के हुने रहेछ, वेभलेन्थ अफ लाइट इन वाटर भनेको चाहिँ कति हुँदो रहेछ, 4.5 × 10⁻⁷ मिटर। सो यहाँनिर अगाडि भने जस्तै हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सहरूको कुराहरू होइन, त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। धेरै कत्रै फर्मुलाहरू त छैन, सजिलै भेट्न सकिन्छ। ठिक छ, सो तपाईँले यहाँबाट एउटा फर्मुला के जेनेरेट गर्न सक्नुहुन्छ भने, कुनै पनि सपोज मिडियमको हामीले मिडियममा वेभलेन्थ कति छ भनेर भेट्नु पर्यो भने
वेभलेन्थ इन एयर अथवा भ्याक्युम कति छ डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स। त्यो मिडियममा हुँदा रिफ्र्याक्टिभ इन्डेक्स कति छ भन्ने कुरा भेट्यौँ भने हामीले यो सिधै फर्मुला युज गरेर के भेट्न सक्ने रहेछौँ त भन्दा कति मिडियममा चाहिँ वेभलेन्थ अफ लाइट हुन्छ भन्ने कुराहरू हामीले भेट्न सक्छौँ। ठिक छ। यसपछि नेक्स्ट क्वेसन के छ भने प्यारलल बीम अफ लाइट इज इन्सिडेन्ट अन द होरिजेन्टल सर्फेस अफ अ मिडियम। ठिक छ। प्यारलल बीम अफ लाइट इज इन्सिडेन्ट अन द होरिजेन्टल सर्फेस अफ अ मिडियम with its speed 2.2 into 10 to the power 8 meter per second. Calculate the maximum angle, calculate the maximum angle which the beam can make with the vertical if light is to escape into air where its speed is 3 into 10 to the power 8. So यसले के दियो भने प्यारलल बीम अफ लाइट चाहिँ के भइरहेछ त इन्सिडेन्ट अन द होरिजेन्टल सर्फेस इन अ मिडियम। सपोज एउटा यस्तो होरिजेन्टल सर्फेस छ। ठिक छ। होरिजेन्टल सर्फेस छ र त्यहाँनेरि चाहिँ के भयो अरे यसरी लाइट इन्सिडेन्ट भयो। सपोज यो कुनै मिडियम छ यसमा इन्सिडेन्ट भयो। अब सपोज यो त अब यहाँ रिफ्र्याक्सन हुन्छ। रिफ्र्याक्सन भइसकेपछि त यो के हुन्छ त यसरी बाहिर रिफ्र्याक्ट होला। अब हामीलाई थाहा छैन कुन डेन्सर हो कुन रेयर हो तर यहाँनेरि भेलोसिटी 2.2 देखि 3 मा चेन्ज भएको छ। अब के भनेको छ त यो सर्फेसमा स्ट्राइक भएपछि यसले भर्टिकलसँग एउटा सर्टेन एङ्गल बनाउँछ। ठिक छ। के हुँदो रहेछ त भर्टिकलसँग एउटा सर्टेन एङ्गल बनाउँदो रहेछ। अब यसले के सोधिरहेछ क्यालकुलेट द म्याक्सिमम एङ्गल विच द बीम क्यान मेक विथ द भर्टिकल इफ लाइट इज टु स्केप इन्टु एयर। सो यो जुन लाइट छ यो लाइटले म्याक्सिमम एङ्गल चाहिँ कतिसम्म बनाउन सक्छ भनेर सोधिरहेछ। ठिक छ। यो लाइटले होरिजेन्टल सर्फेसमा स्ट्राइक गरिसकेपछि अब कुनै सर्टेन एङ्गलमा स्ट्राइक गर्ला। यो जुन एङ्गल छ यो एङ्गलमा स्ट्राइक गर्न एउटा सर्टेन एङ्गल भेट्नु भनिरहेछ। अब यहाँनेरि हामीले चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन वाला कन्डिसन सोच्नुपर्ने हुन्छ। सो लाइट सपोज अब डेन्सर मिडियममा छ हामीले भेलोसिटीबाटै थाहा पाउन सक्छौँ 2.2 छ नि त यहाँ 3 छैन। सो डेन्सर मिडियमबाट रेयर मिडियममा जानुपर्ने छ। सो जति जति मैले एङ्गल बनाउँदै जान्छु त्यति त्यति यो चाहिँ के हुन्छ त यतातिर आउँदै जान्छ। ठिक छ। यहाँतिर आउँदै जान्छ। अब यो भर्टिकलसँग यसले बनाउन सक्ने म्याक्सिमम एङ्गल कति हो ताकि यो जुन इन्सिडेन्ट रे छ इन्सिडेन्ट रेले कति एङ्गल बनाउन सक्छ ताकि यो लाइट चाहिँ यसरी बाहिर स्केप होस्। ठिक छ। रेयर मिडियम अथवा एयरतिर जान सकोस् भनिरहेछ। सो यहाँनेरि बुझ्नुपर्ने कुरा भनेको लाइट त अब एङ्गल बढाउँदै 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 गयो भने के हुन्छ त यहाँ 90 डिग्री पनि बनाउँछ यो सर्फेससँग र अन्तिममा के हुन्छ यतैतिर रिफ्लेक्ट ब्याक हुन्छ। ठिक छ। सो ठ्याक्कै यो टोटल इन्टरनल रिफ्लेक्सनको कन्डिसन हामीले निकाल्नु पर्ने हुन्छ। सो म्याक्सिमम एङ्गल भनेको चाहिँ क्रिटिकल एङ्गलसम्म यसले बनाउन सक्छ। क्रिटिकल एङ्गल भन्दा अलिकति ज्यादा भयो भने के हुन्छ फेरि तलतिर झर्ने हुन्छ। सो हामीले यहाँनेरि के गर्छौँ भने भेलोसिटी अफ लाइट इन भ्याक्युम भनेको सी लेखेँ मैले 3 into 10 to the power 8 मिटर पर सेकेन्ड छ। र भेलोसिटी अफ लाइट इन एयर भनेको कति छ सरी इन मिडियम भनेको चाहिँ 2.2 into 10 to the power 8 मिटर पर सेकेन्ड छ सो अब यहाँनेरिबाट म्युको भ्यालु क्यालकुलेट गर्न सकिन्छ। म्यु भनेको सी बाई भी हुन्छ इज इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स क्यालकुलेट गरिरहेको छु 3 into 10 to the power 8 2.2 into 10 to the power 8 यसको भ्यालु यहाँनेरि कति आउँछ भन्दा 1.364 आउँछ। ठिक छ। हामीले रिफ्र्याक्टिभ इन्डेक्स झिक्यौँ। अब म्याक्सिमम एङ्गल भर्टिकलसँग बनाउन सक्छ कति बनाउन सक्छ ताकि स्केप इन्टु एयर हुन सक्छ। ठिक छ। सो यो भनेको त क्रिटिकल एङ्गलको कन्डिसन हो। क्रिटिकल एङ्गल भन्दा अलिकति पनि ज्यादा भयो भने के हुन्छ त यो चाहिँ टोटल इन्टरनल्ली रिफ्लेक्ट हुन्छ। ठिक छ। सो म्याक्सिमम यसले क्रिटिकल एङ्गल बनायो भने यो चाहिँ यसरी यो सर्फेस होरिजेन्टल सर्फेसको कोलिनियर भएर जान सक्छ। क्रिटिकल एङ्गल भन्दा ज्यादा भयो भने के हुन्छ त यसमा टोटल इन्टरनल रिफ्लेक्सन हुन सक्छ। सो यहाँनेरि के लेख्न सकिन्छ द लाइट in which it can escape into air the light in which
it can escape into air, making maximum angle to vertical. ठीक छ, maximum angle to vertical is critical angle. So यहाँनेरि के बुझ्नु पर्यो भन्दा maximum vertical सँग बनाउने एंगल जुन छ यो एंगल भनेको चाहिँ क्रिटिकल एंगल हुन्छ। अब क्रिटिकल एंगल भनेको कति भेटिन्छ त भन्दा फर्मुला भनेको c लाई मैले क्रिटिकल एंगल माने भने c is equals to sin inverse 1/μ हुन जान्छ। ठीक छ, सो sin inverse छ यहाँनेरि 1/μ भनेपछि 1/1.364 is equals to कति आउँछ 47.17 डिग्री आउँछ। सो क्रिटिकल एंगल बनायो भने यति क्रिटिकल एंगल बनायो भने चाहिँ के हुन्छ त यो चाहिँ ठ्याक्कै हाम्रो माथि सर्फेस तिर पास हुन सक्छ अथवा अर्को मिडियममा जान सक्छ हैन। यति म्याक्सिमम एंगल हो। यो भन्दा तलको एंगल बनायो भने नि हुन्छ, तर जब यो भन्दा माथिको एंगल बनाउँछ हैन, यो भन्दा माथिको एंगल बनाएपछि यो चाहिँ के हुन्छ त्यही मिडियममा फेरि रिफ्लेक्ट ब्याक हुन्छ, किनभने क्रिटिकल एंगल भन्दा ज्यादा भइसकेपछि त्यसरी टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। ठीक छ, यति कुरा बुझियो होला है। अब नेक्स्ट क्वेशन तिर जाउँ। लाइट passes through a single crystal of ruby 25 centimeter long and emerges with a wavelength of 6.4 into 10 to the power minus 7 meter. If the refractive index of ruby is 1.6, calculate the number of wavelengths inside the crystal भनेको छ। सो यसले के भन्यो एउटा क्रिस्टल जुन चाहिँ 25 सेन्टिमिटर लङ छ त्यहाँबाट सर्टेन लाइट पास भइरहेछ र इमर्ज हुँदाखेरि सपोज यो मैले क्रिस्टल सोचे, मैले प्रिजम जस्तो बनाए क्रिस्टल, सरी यसलाई चाहिँ मैले यसरी एउटा क्रिस्टल सोचे है, यो मेरो क्रिस्टल भयो। अब यो क्रिस्टलबाट के हुने रहेछ भन्दा लाइट आउने, यसरी सपोज लाइट छिरो, सरी यो पनि मोटो भयो है। सो क्रिस्टलबाट के हुन्छ लाइट छिर्छ, यसरी लाइट छिर्यो रे, अब कतैतिर बेन्डिङ भयो होला, यसरी सर्टेन बेन्डिङ भयो र यसरी इमर्ज आउट भयो है। जस्ट मैले एउटा सर्टेन फिगर बनाएँ। यो इमर्ज आउट हुँदा यसको वेभलेन्थ भनेको 6.4 into 10 to the power minus 7 मिटर छ। ठीक छ, इमर्ज आउट हुँदाखेरि अथवा एयरमा बाहिर निक्लिँदा यसको वेभलेन्थ भनेको 6.4 into 10 to the power minus 7 मिटर छ। अब रुबीको रिफ्र्याक्टिभ इन्डेक्स 1.6 दिएको छ हामीले। ठीक छ, सो मैले यहाँनिर के लेखेँ सोलुसनमा के लेखेँ भन्दा रिफ्र्याक्टिभ इन्डेक्स RI अफ रुबी भनेको कति छ त मैले म्यू लेखेँ इज इक्वल्स टु 1.6 छ हैन। अब यहाँनिर इमर्जेन्ट वेभलेन्थ अफ लाइट मैले लेखेँ इमर्जेन्ट वेभलेन्थ अफ लाइट। सो इमर्जेन्ट वेभलेन्थ अफ लाइट कति छ, इमर्जेन्ट वेभलेन्थलाई ल्याम्डा नट लेखौँ किनभने एयरमा स्केप भएको छ, त्यो भनेको 6.4 into 10 to the power minus 7 मिटर छ। यसले के सोधिरहेछ क्याल्कुलेट द नम्बर अफ वेभलेन्थ्स इनसाइड द क्रिस्टल। सो यसले कस्तो क्वेसन सोध्यो भने वेभलेन्थ भनेको के हो, यसरी एउटा क्रेस्ट र एउटा कन्सिक्युटिभ क्रेस्ट र कन्सिक्युटिभ ट्रफ बिचको डिस्टेन्स हो। सपोज यो कन्सिक्युटिभ क्रेस्ट भयो, यो कन्सिक्युटिभ दुईटा क्रेस्ट बिचको डिस्टेन्सलाई चाहिँ वेभलेन्थ भन्छ। सो यसले क्वेसन कस्तो गरिरहेछ भने हैन, यसले क्वेसन कस्तो गर्यो भन्दा कतिवटा वेभलेन्थ चाहिँ त्यहाँनेरि इन्क्लुडेड छ होला त हैन, त्यहाँनेरि कति वेभलेन्थ, सपोज एउटा वेभलेन्थ इन्क्लुड हुनु भनेको अब सुरुमा हामीले वेभलेन्थ भेट्यौँ। ठीक छ, यहाँ क्रिस्टल भित्र चाहिँ कति वेभलेन्थ हुँदो रहेछ भन्दाखेरि रुबीको वेभलेन्थ भनेको ल्याम्डा आर हुन्छ भने यसलाई चाहिँ हामीले ल्याम्डा नट, अघि भर्खरै फर्स्ट क्वेसनमा हामीले लेखेका थियौँ कुनै पनि मिडियममा कति वेभलेन्थ हुन्छ भनेर भेट्नको लागि ल्याम्डा नट एयरमा कति वेभलेन्थ हुन्छ डिवाइडेड बाइ त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स। सो यो भनेको 6.4 into 10 to the power minus 7 छ, यतापट्टि 1.6 छ, यो गर्दाखेरि 4 into 10 to the power minus 7 मिटर आयो। ठीक छ, सो क्रिस्टल भित्र हाम्रो रुबी क्रिस्टल भित्र चाहिँ एउटा वेभलेन्थको लेन्थ, ठीक छ, सो यो पोइन्टदेखि यहाँसम्मको लेन्थ 4 into 10 to the power minus 7 मिटर छ। अब हाम्रो क्रिस्टल चाहिँ 25 सेन्टिमिटर लङ छ, हाम्रो क्रिस्टल 25 सेन्टिमिटर लङ छ भने यो 25 सेन्टिमिटर लङमा चाहिँ
यस्तो वेभलेन्थ कतिसम्म आउन सक्छ, ठिक छ। ल्याम्डा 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 जोड्दै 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 गऱ्यौँ भने कतिवटा वेभलेन्थ चाहिँ जोडिन सक्छ भनेर यसले सोधिरहेछ, ठिक छ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर नम्बर अफ वेभलेन्थ्स इन नम्बर अफ वेभलेन्थ्स इनसाइड द क्रिस्टल, ठिक छ। सो कतिवटा वेभलेन्थ्स हुन सक्छ होला इनसाइड द क्रिस्टल्स भनेर हामीले भेट्नु पर्यो भने के गर्न सक्छौँ होला भन्दा सिधै युनिटरी मेथडले हेर्न सक्छौँ। 4 × 10⁻⁷ मिटरमा एउटा वेभलेन्थ हुन्छ, यो कुरा हामीलाई थाहा भयो। त्यसो भए 1 मिटरमा 1/4 × 10⁻⁷ हुन्छ हैन। त्यसै गरी 25 सेन्टिमिटर भनेपछि त 0.25 मिटर हो। सो अब 0.25 मिटरमा कति हुन सक्छ त 0.25 × 4 × 10⁻⁷ चाहिँ वेभलेन्थ्सहरू आउन सक्छ, ठिक छ। 4 × 10⁻⁷ मिटर भनेको 1 एउटा वेभलेन्थ हो। त्यसै गरी हैन एउटा वेभलेन्थ जनाउँछ। 1 मिटर भनेको यतिवटा वेभलेन्थ हुने रहेछ 1/4 × 10⁻⁷ मिटर। यतिवटा चाहिँ क्रेस्ट र ट्रप्सहरूको कन्जेक्युटिभ डिस्टेन्स लिन सक्छौँ हामीले। अब 25 सेन्टिमिटर भनेको 0.25 मिटरमा चाहिँ यति हुन सक्छ। सो नम्बर अफ वेभलेन्थ्स इनसाइड द क्रिस्टल भनेको कति हुने रहेछ त 0.25 डिभाइडेड बाई 4 × 10⁻⁷ हुने रहेछ, ठिक छ। सो यो भ्यालु भनेको कति हुन्छ त हाम्रो यो भ्यालु भनेको चाहिँ हाम्रो 6.25 × 10⁵ आउँछ। सो त्यति लेन्थमा 0.25 मिटरमा अथवा 25 सेन्टिमिटरमा चाहिँ यतिवटा वेभलेन्थ्सहरू आउँदो रहेछ। 6.25 × 10⁵ वटा यसरी मैले कन्जेक्युटिभ क्रेस्ट र ट्रफको डिस्टेन्स लिए भने चाहिँ यसले ठ्याक्कै 25 सेन्टिमिटरमा फिलअप गर्ने रहेछ जस्तो कुरा भयो, ठिक छ। कुरा बुझ्नुभयो के गरे। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ भने लाइट ट्राभलिङ थ्रु अ पुल अफ वाटर इन अ प्यारलल बीम, ठिक छ। लाइट ट्राभलिङ थ्रु अ पुल अफ वाटर इन अ प्यारलल बीम इज इन्सिडेन्ट अन अ होरिजेन्टल सर्फेस। इट्स स्पिड इन वाटर इज 2.2 × 10⁸ meter per second. Calculate the maximum angle which the beam can make the vertical if the light is to escape into the air where its speed is 3 × 10⁸ meter per second. सो हामीले यो क्वेसन चाहिँ सेकेन्ड क्वेसनमा नि गरेका थियौँ। यसले के सोधिरहेछ भन्दा सपोज यहाँनिर मैले एउटा यसरी पुल अफ वाटर बनाउन खोजेँ। यतापट्टि चाहिँ यो मेरो वाटर मिडियम भयो अरे, यतापट्टि एयर मिडियम भयो अरे। अब प्यारलल बीम अफ लाइटहरू आइरहेछ यसरी, ल यो सर्फेससँग प्यारलल बीम अफ लाइटहरू आइरहेछ भनेर सोधिरहेछ वाटर सर्फेसमा। मैले के गरेँ कुनै एउटा प्यारलल बीम लिएँ, ठिक छ। मैले एउटा प्यारलल बीम लिएँ यहाँनिर। अब होरिजेन्टलमा स्ट्राइक भयो, भर्टिकलसँग समथिङ एङ्गल बनाउँछ नर्मलसँग। अब जब वाटर भनेको त डेन्सर मिडियम भयो, एयर भनेको रेयर मिडियम भयो। जति जति मैले एङ्गल बढाउँदै जान्छु, ठिक छ, जति जति मैले एङ्गल बढाउँदै जान्छु के हुन्छ त यसको अब यो त अवे फ्रम नर्मल गइरहेको हुन्छ। सो एउटा यस्तो पोइन्ट आइदिन्छ जति बेला चाहिँ ठ्याक्कै होरिजेन्टल सर्फेसको प्यारललमा जान्छ हैन, होरिजेन्टल सर्फेसको प्यारलल। अब मैले अलिकति पनि एङ्गल बढाइदिएँ भने यो चाहिँ सेम मिडियमतिर रिफ्लेक्ट ब्याक हुन्छ, ठिक छ। सो जति बेला यो चाहिँ प्यारलल टु सर्फेस अथवा नर्मलसँग यो हाम्रो नर्मलसँग चाहिँ 90 डिग्री बनाउँछ नि त्यति बेलासम्म चाहिँ हामीले के भन्न सक्छौँ त यो चाहिँ सर्फेसभन्दा बाहिर गइरहेछ। सो हामीले यहाँनिर के झिकिरहेछौँ भने सो यसरी हाम्रो जुन सर्फेस छ त्यो सर्फेससँग 90 डिग्री बनाउँदासम्म यो चाहिँ स्केप आउट हुने रहेछ। यो कन्डिसन भनेको के हो त अब क्रिटिकल एङ्गलको कन्डिसन हो। हामीले कति चाहिँ इन्सिडेन्ट लिनु पर्यो ताकि यसले चाहिँ नर्मलसँग इमर्ज हुँदाखेरि 90 डिग्री बनाओस्। किनभने जब हामीले क्रिटिकल एङ्गलभन्दा अलिकति पनि माथि जान्छौँ त्यति बेलादेखि यसले के गरिदिन्छ त अब यो चाहिँ सर्फेस जुन सर्फेसबाट आएको त रिफ्लेक्सनको प्रपर्टी देखाउँछ। सो यहीँबाट फेरि यतैतिर फर्किन सक्छ। सो हामीले यहाँनिर क्रिटिकल एङ्गल क्यालकुलेट गर्नुपर्ने हुन्छ। क्रिटिकल एङ्गलको लागि हामीले के चाहिन्छ त मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स कति छ त्यो कुरा क्यालकुलेट गर्नुपर्ने हुन्छ, ठिक छ।
सो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स कसरी क्यालकुलेट गर्न सकिन्छ, यहाँनिर स्पिड इन वाटर भनेको v भनेर लेख्यो भने 2.2 इन्टु 10⁸ मिटर पर सेकेन्ड छ। त्यसै गरी स्पिड अफ लाइट कति छ त, यो त भ्याक्युमको स्पिड हो, 3 इन्टु 10⁸ मिटर पर सेकेन्ड छ। अब यहाँबाट रिफ्र्याक्टिभ इन्डेक्स क्यालकुलेट गर्न सकिन्छ c/v भनेर। सो यहाँनिर 3 इन्टु 10⁸ डिभाइडेड बाई 2.2 इन्टु 10⁸ भनेको कति आउँछ त 1.36 भनेर आउँछ। ठिक छ, 1.36 आयो भने यसको मतलब यहाँनिर के भयो, देयरफोर अब क्रिटिकल एङ्गल भनेको यहाँनिर के आउँछ त इज इक्वल्स टु क्रिटिकल एङ्गललाई c ले रिप्रेजेन्ट गरौँ। सो क्रिटिकल एङ्गल भनेको यहाँनिर साइन इन्भर्स 1/μ भनेर आउँछ। सो साइन इन्भर्स 1/μ भनेपछि यहाँनिर साइन इन्भर्स 1/1.36 भनेर आउँछ। ठिक छ, सो यो भ्यालु कति हुन्छ त, देयरफोर c भनेको हाम्रो 47.2 आउँछ। ठिक छ, 47.2 डिग्रिज भनेको चाहिँ हाम्रो क्रिटिकल एङ्गल हुनुभयो है। सजिलो छ क्वेसन, त्यस्तो केही पनि गाह्रो छैन। अब यहाँनिर एउटा के छ त फिगर छ, यो सर्ट एन्ड फिगर छ। यहाँनिर फिगर रिप्रेजेन्ट्स अ प्लेन वेभ फ्रन्ट एबी, एउटा प्लेन वेभ फ्रन्ट एबी छ। कसरी भन्न सकिन्छ, यहाँनिर जुन रेजहरू मैले लिएको छु हेर्नु त, यो रेजहरू चाहिँ के छ त वेभ फ्रन्टसँग परपेन्डिकुलर छन् र एउटा प्लेन वेभ फ्रन्टको प्रपर्टी हो यो। सो फिगर रिप्रेजेन्ट्स अ प्लेन वेभ फ्रन्ट एबी स्ट्राइकिङ अ प्लेन सर्फेस अन एयर। ठिक छ, कुनै एउटा प्लेन सर्फेस इन एयर छ, त्यहाँनिर स्ट्राइक गरिरहेछ। अब रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास इज 1.5 एन्ड स्पिड अफ लाइट इन एयर इज 3 इन्टु 10⁸ द डिस्टेन्स BC is 3 cm. Find the length of AD if CD is the refracted wavefront. ठिक छ, यहाँनिर के सोधिरहेछ हामीले AD को लेन्थ वेट। ठिक छ, यो AD को लेन्थ वेट यदि CD भनेको चाहिँ रिफ्र्याक्टेड वेभ फ्रन्ट हो भने के को लेन्थ वेट त AD को लेन्थ वेट भनिरहेछ। ठिक छ, अब तपाईहरुले हाम्रो लज अफ रिफ्र्याक्सन हेर्नु भएको छ। ठिक छ, लज अफ रिफ्र्याक्सन हेर्नु भएको छ भने यो कुरा त एकदम सजिलो भइहाल्छ। सो यहाँनिर दुई तीनवटा तरिकाले गर्न सकिन्छ होला हैन। एउटा तरिका भनेको चाहिँ सपोज हामीले के गर्न सक्छौं भने यो BC भन्ने जुन लेन्थ छ, यो BC जब यहाँनिर यो B देखि C पोइन्टमा ट्राभल गरेको छ नि, अब यो B देखि C सम्म ट्राभल गर्दाखेरि लाइट चाहिँ रिफ्र्याक्ट भएर A देखि D डिस्टेन्ससम्म ट्राभल गर्छ। ठिक छ, सो B देखि C सम्म ट्राभल गर्न जति टाइम लाग्यो A लाई D सम्म ट्राभल गर्न पनि उत्तिकै टाइम लागेको हुन्छ। एकचोटि वेभ थ्योरी अनुसार रिफ्र्याक्सन कसरी हुन्छ त्यो थ्योरी हेर्नु होला। सो B देखि C सम्म जति टाइम ट्राभल गर्न लाग्यो A देखि D सम्म पनि त्यति नै लाग्यो भन्न सकिन्छ। ठिक छ, यहाँनिर एउटा अलिकति फेज डिफरेन्स भएको कारण के हुन्छ त, सरी पाथ डिफरेन्स अलिकति भयो नि त। यहाँनिर यो सुरुमै मिडियममा टच गरिसक्यो A पोइन्ट र यो B पोइन्ट यहाँनिर भयो। A र B त सेम फेजमा छ हैन। सो अब B लाई C सम्म पुग्छ नि जब, त्यति बेला A चाहिँ D सम्म पुगिसक्छ। अब यहाँनिर अर्को एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने जुन BC छ यो एयरमा छ भने चाहिँ सपोज टाइम t मा B चाहिँ C सम्म पुग्छ, टाइम t मा B टु C पुग्छ। त्यसै गरी टाइम t मै के हुन्छ A टु D पनि पुग्छ। ठिक छ, तर यहाँनिर भेलोसिटी बेग्लै छ किनभने एयरमा छ भनेपछि B टु C जाँदा भेलोसिटी C हुन्छ, त्यसै गरी A टु D जाँदा भेलोसिटी B हुन्छ। ठिक छ, सो हामीले यो भेलोसिटी V चाहिँ क्यालकुलेट गर्न सक्नुपर्ने हुन्छ। ठिक छ, यो भेलोसिटी V क्यालकुलेट गर्यौं भने हाम्रो काम पुगिहाल्छ र भेलोसिटी V क्यालकुलेट गर्न पनि हामीलाई त यहाँनिर दिएको छ। सो यहाँनिर हेर्नुस् त हामीले के दिएको छ, डिस्टेन्स सरी स्पिड अफ लाइट इन एयर भनेको 3 इन्टु 10⁸ दिएको छ। सो सोलुसनमा मैले के लेख्न सक्छु, अब BC डिस्टेन्स भनेको 3 सेन्टिमिटर दिएको छ हैन। त्यसै गरी भेलोसिटी अफ लाइट इन भ्याक्युम अथवा एयरमा 3 इन्टु 10⁸ मिटर पर सेकेन्ड छ। मैले के क्यालकुलेट गर्नु पर्यो त भन्दा सुरुमा टाइम t क्यालकुलेट गर्नु पर्यो, त्यसपछि AD डिस्टेन्स क्यालकुलेट गर्नु पर्यो। ठिक छ, यदि CD चाहिँ रिफ्र्याक्टेड बीम नदिएको भए हैन, CD चाहिँ रिफ्र्याक्टेड बीम नदिएको भए के हुन्थ्यो त, काम हुँदैन थियो। यो D र यो C भन्ने पोइन्ट चाहिँ सेम फेजमा छ है, C र D भन्ने पोइन्ट चाहिँ एउटै फेजमा छ
त्यही भएर यो चाहिँ एउटा रिफ्र्याक्टेड वेभ फ्रन्ट भन्न सकियो। सी र डी एउटा सेम फेजमा छ। सो अब यहाँनिर हामीले के गर्नु पर्यो, सुरुमा यी ग्लासमा कति भेलोसिटी बी टु सी जाँदा कति टाइम लाग्यो भनेर भेट्नको लागि सी भनेको के हो त, डिस्टेन्स अपन टाइम हो। और अब टाइम भनेको के हुन्छ, डिस्टेन्स बाई भेलोसिटी अफ लाइट, अथवा डिस्टेन्स भनेको यहाँनिर हाम्रो के हो, बीसी हो। सो बीसी भनेको के छ त, 3 सेन्टिमिटर छ। 3 सेन्टिमिटरलाई 3 × 10⁻² लेख्यो, यतापट्टि 3 × 10⁸ छ। सो यो कति लाग्दो रहेछ त, 1 × 10⁻10 सेकेन्ड लाग्दो रहेछ। बीदेखि सीसम्म आउन यति सेकेन्ड लाग्दो रहेछ हैन। सो बीदेखि सीसम्म आउन यति सेकेन्ड लाग्छ भनेपछि अब हामीले एदेखि डीसम्म जान पनि यति नै टाइम लाग्छ हैन। सो भेलोसिटी भेट्नु पर्यो नि। भेलोसिटी भेट्नको लागि रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो, हामीले के थाहा छ, C/V हो। और V भनेको चाहिँ हाम्रो भेलोसिटी अफ लाइट इन ग्लास भनेर सपोज गरौँ। V भनेको C भनेको हाम्रो 3 × 10⁸ छ र म्यू को भ्यालु कति छ त हामीसँग, अथवा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लासको भ्यालु 1.5 छ। सो यो भनेको कति आउँछ, यो भ्यालु भनेको 2 × 10⁻, हाम्रो 2 × 10⁸ मिटर पर सेकेन्ड आउँछ। सो मैले भेलोसिटी पनि भेटेँ। नाउ अब भेलोसिटी भनेको, भेलोसिटी यो ग्लासमा डिस्टेन्स अपन टाइम हो, मैले d1 लेखेँ। और भेलोसिटी भनेको डिस्टेन्स कति ट्राभल गरिरहेछ, एडी डिस्टेन्स ट्राभल गरिरहेछ टाइम t मा। और अब एडी भनेको के लेख्न सकिन्छ त, v × t लेख्न सकिन्छ। अब भेलोसिटी भनेको कति छ, 2 × 10⁸ छ। टाइम भनेको 10⁻⁻10 सेकेन्ड छ। सो 2 × 10⁻⁻2 मिटर भयो। यो मतलब 2 सेन्टिमिटर ट्राभल गर्ने रहेछ, ठिक छ। सो यसले चाहिँ 2 सेन्टिमिटर ट्राभल गर्ने रहेछ। बुझ्नुभयो कसरी गऱ्यौँ हामीले। एबी भनेको हाम्रो एउटा प्लेन वेभ फ्रन्ट भयो। जब यो ए पोइन्टमा पुगिसक्छ, अब यो बी पोइन्टमै छ, यो दुईटा एउटा फेजमा छ। सो बीबाट सीमा पुग्छ नि जब लाइट, एउटा बीबाट सीमा पुग्न जति टाइम लाग्छ, यो एबाट डीमा पनि पुग्न त्यति नै टाइम लाग्छ भन्न खोजे हो, ठिक छ। र त्यहाँनिर टाइम सेम भयो, भेलोसिटी बेग्लै छ। मिडियम चेन्ज भइसकेपछि भेलोसिटी पनि के हुन्छ, चेन्ज हुन्छ, ठिक छ। सो यसरी चाहिँ हामीले यो प्रब्लम सल्भ गर्यौँ। बुझ्नुभयो होला है कुरा, एकदम सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन है। सजिलैसँग तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। सो यहाँनिर यो प्रब्लमको एक प्रकारको प्रब्लम्सहरू चाहिँ हामीले सल्भ गर्यौँ है। जुन हामी टपिक भेलोसिटी अफ लाइटको न्युमेरिकल गरिरहेको थियौँ, भेलोसिटी अफ लाइटको एउटा सर्टेन टपिक्सहरू चाहिँ हामीले हेऱ्यौँ। लगभग इम्पोर्टेन्ट न्युमेरिकल्स भनेको यस्तै यस्तै हुन्छ। अब कुनै न्युमेरिकल्सहरूमा तपाईँलाई प्रब्लम छ हैन, अथवा कुनै न्युमेरिकल तपाईँलाई गर्न आइरहेको छैन, यस्तै टाइपको छ भने हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। म अरू न्युमेरिकल्सहरू चाहिँ अलिकति पछि पनि सल्भ गरिदिन सक्छु। जस्तै न्युमेरिकलहरू यस्तै यस्तै खालको हुन्छ। तपाईँलाई अलिकति युनिट्सहरूमा ख्याल हुनु पर्यो, ठिक छ। युनिट्सहरूमा ख्याल हुनु पर्यो, त्यही हो मेन कुरा भनेको चाहिँ। नभए यहाँबाट यस्तो खालको जुन हामीले न्युमेरिकल गऱ्यौँ, यो न्युमेरिकलहरू चाहिँ अलिअलि सोधिरहेको हुन्छ, धेरै त सोधिरहेको हुँदैन, अलिअलि एमाउन्टमा सोधिरहेको हुन्छ। जस्तै कहिलेकाहीँ के सोध्न सक्छ भने, एउटा ग्लास प्लेट छ 1 सेन्टिमिटर थिक छ, ठिक छ। एउटा ग्लास प्लेट छ जुन चाहिँ 1 सेन्टिमिटर थिक छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.50 छ र यो चाहिँ प्लेस्ड बिट्विन के छ त, एउटा सोर्स अफ लाइट यहाँनिर छ र एउटा स्क्रिन पिच यो के गरिएको छ त, राखिएको छ। द डिस्टेन्स फ्रम द सोर्स एन्ड स्क्रिन, यति डिस्टेन्स भनेको कति छ अरे, 4 सेन्टिमिटर छ। र अब हाउ मेनी वेभ्स आर देयर बिट्विन सोर्स एन्ड स्क्रिन भनेर यसले सोधेको छ। सो हेर्नु त, एउटा ग्लास प्लेट छ 1 सेन्टिमिटर थिक, यति 1 सेन्टिमिटर छ अरे, 1 सेन्टिमिटर थिकको ग्लास प्लेट छ र इज प्लेस्ड बिट्विन पोइन्ट सोर्स अफ वेभलेन्थ। अब यहाँबाट आएको वेभलेन्थ अफ लाइट भनेको 6000 आर्मस्ट्रङ भनेर दिएको छ, यो भनेको 10⁻⁻10 भयो हैन। र डिस्टेन्स बिट्विन सोर्स एन्ड स्क्रिन भनेको 4 सेन्टिमिटर छ, ठिक छ। सो यो यति 1 सेन्टिमिटर छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 3 सेन्टिमिटर छ हैन। यसरी 3 सेन्टिमिटरको डिस्टेन्स छ भनेर हामीले लिन सक्छौँ। सो अब कति वेभलेन्थ, हाउ मेनी वेभ्स आर देयर बिट्विन सोर्स एन्ड स्क्रिन भनेर सोधेको छ। सो कतिवटा वेभ्स भयो होला भन्ने कुरा चाहिँ तपाईँले फ्रिक्वेन्सी क्यालकुलेट गर्न सक्नुहुन्छ। यहाँनिर कति फ्रिक्वेन्सी छ भन्ने कुरा तपाईँले भेट्नुभयो भने त्यो फ्रिक्वेन्सी अनुसार क्यालकुलेट गर्न सक्नुहुन्छ।
ठिक छ। अब एक साइकलमा हैन एक हर्जले कति दिन्छ त भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ नि तपाईँले हैन। सो त्यही अनुसार फ्रिक्वेन्सी तपाईँले क्यालकुलेट गर्नु पर्यो। फ्रिक्वेन्सी क्यालकुलेट गर्नको लागि तपाईँसँग के हुनु पर्यो, भेलोसिटी बाई वेभलेन्थ हुनु पर्यो। अब वेभलेन्थ तपाईँले क्यालकुलेट गरिहाल्नुहुन्छ, सजिलो छ हैन। र भेलोसिटी पनि तपाईँले क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स छ, रिफ्र्याक्टिभ इन्डेक्स भइसकेपछि तपाईँले भेलोसिटी पनि सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ है। सो यहाँबाट तपाईँले अब फ्रिक्वेन्सी थाहा पाएपछि, फ्रिक्वेन्सी भनेको त नम्बर अफ वेभ्स पर सेकेन्ड हो, एक सेकेन्डमा कतिवटा वेभ्स बन्द रहेछ हो त्यो कुरा थाहा पाउन सक्नुहुन्छ, ठिक छ। सो यहाँनिर यो प्रब्लम्सहरू चाहिँ यस्तै यस्तै खालको प्रब्लम्सहरू हुन्छ, धेरै त्यस्तो केही पनि गाह्रो हुँदैन। सो कतै काहीँनिर प्रब्लम भयो बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्नु होला, हामीलाई कन्सल्ट गर्नु होला। यो क्वेसन चाहिँ म अर्को भिडियोको लास्टमा गरिदिन्छु है। अलिकति रमाइलो नै क्वेसन छ, गाह्रो त केही पनि छैन तर रमाइलो क्वेसन छ। सो अर्को भिडियोको लास्टमा म बनाइदिन्छु हैन। नभए लगभग अरू भिडियोजहरू चाहिँ सेमै छ, सरी क्वेसन्सहरू चाहिँ सेमै छ है। सो प्रब्लम भयो सोध्नु, हाम्रो फिडब्याक फर्महरू भर्न सक्नुहुन्छ, त्यहाँनिर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ कहाँनिर प्रब्लम छ। हाम्रो कन्ट्रिब्युटरको फर्महरू पनि भर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।